नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी विसको एक्सरसाइज गर्दैछौँ। हामीले यसको ग्रामेटिकल रुलको भिडियो एकदमै रमाइलोसँग पढेका छौँ। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा त्यसको लिङ्क दिएको छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अब यस्तै गरी अब सुरु गरौँ। फर्स्टमा के भनेको छ त? पुट विश or wished or hoped हैन, राख्नु पर्यो तल। अब यसको रुल के हो? अगाडिको भिडियो हेर्नुभएको छ भने त तपाईँले थाहा भइसक्यो र यहाँ पनि म थोरै भन्छु है त। अब विश केसँग युज हुन्छ त? डाइरेक्टली, जस्तै कसैले लक, all the best or success हो or happiness हो, यस्तो भन्यो भनेदेखि विश प्रयोग हुन्छ। अब होप कहिले युज हुन्छ भन्दाखेरि चाहिँ यहाँनेरि I hope something happens हो, यस्तो कन्डिसनमा चाहिँ होप प्रयोग हुन्छ है। हामीले विश चाहिँ अब I wish somebody something भयो। अब समथिङमा चाहिँ ठ्याक्कै यो कुरा आइहाल्छ क्या, तर I hope something अनि केही कुरा चाहिँ ह्यापन होस् न त भन्नको लागि चाहिँ होप प्रयोग गर्छ, विश प्रयोग गर्दैन है। ल अब त्यो हामीले एक्सरसाइज गरेपछि अझै बुझ्छौँ है त। ल अब 1 मा के भनेको छ त? I wish you a pleasant stay at this hotel हो। यो अब somebody समथिङमा चाहिँ somebodyमा युज छ, समथिङमा चाहिँ a pleasant stay छ। ठिक छ, ओके। अब नेक्स्टमा enjoy your holiday, I hope you have a great time। किन त? You have a great time। अब तपाईँलाई चाहिँ के चाहिँ ह्यापन हुनु पर्यो त? राम्रो समय ह्यापन हुनु पर्यो होइन, समथिङ ह्यापन भनेको छ नि त। यु हेभ अ ग्रेट टाइम, त्यही भएर होप। गुड बाई। अब अल द बेस्टको कुरा आयो। अल द बेस्ट भन्ने बित्तिकै यहाँनिर मैले माथि लेखेको छु अल द बेस्ट। गुड बाई, आई विश यु अल द बेस्ट फर द फ्युचर। 4 वी सेड गुड बाई टु इच अदर एन्ड अब विस्ड इच अदर लक, ठ्याक्कै लक छ, ठिक छ। 5 we are going to have a picnic tomorrow, so I अब मलाई होप गर्नु पर्यो। I hope the weather is nice। के चाहिँ भइदिए हुन्थ्यो त? राम्रो वातावरण भइदिए हुन्थ्यो। द्याट इज ह्यापन होइन, ह्यापनिङको कुरा हो नि त होइन। भोलि चाहिँ होस् न त यस्तो भन्ने कुरा त, समथिङ ह्यापन। ल ठिक छ। ल 6 नम्बर कङ्ग्रेचुलेसन अन यर न्यू जब। आई अब एभ्री सक्सेस भनेको छ। सक्सेस भन्ने बित्तिकै आई विश यु एभ्री सक्सेस। अब लास्ट बट नट द लिस्ट 7 गुड लक इन यर न्यू जब, आई डट इट वर्क्स आउट फर यु वेल। अब तपाईँले के चाहनुभयो त? त्यो चाहिँ राम्रो होस् तिम्रो लागि, त्यो चाहिँ राम्रो चलोस् भनेर चाहिँ, राम्रो ह्यापन होस् भनेर चाहनुभयो भनेदेखि आई होप इट वर्क्स आउट वेल फर यु। ल 2 मा हेरौँ, कम्प्लिट द सेन्टेन्सेस भनेको। अब 1 मा छ ज्याक इज गोइङ on a trip to Mexico, I wish I was going to भनेर गर्यो। अब हामी अरू कम्प्लिट गरौँ। 2 नम्बर I'm very tired and I have so much to do, I wish म यति टायर्ड नभइदिएको भने त I wish I weren't so tired अथवा wasn't so tired। हामीले यो दुवै लगाउन सकिन्छ है। विश आएपछि हामीले वाजलाई रिप्लेस गरेर वेयर पनि लगाउन सक्छौँ। 3 नम्बर यु डिडन्ट टेल मी यु वर इल, वाइ नट, आई विश म त्यहाँ आई विश तिमीले मलाई भनेको भए हुन्थ्यो। आई विश यु वुड टोल्ड मी, आई विश यु वुड टोल्ड मी। 4 I don't have enough free time, I wish के चाहिँ हुन्छ त? I wish I had more free time। 5 I can't make up my mind what to do, I wish I could decide, I wish I could decide। 6 I bought these shoes but I don't like them, I wish मैले नकिनेको भए हुन्थ्यो, I wish I hadn't bought them। 7
We have to go out now and I don't want to go. हामी बाहिर नजानु परेको भए हुन्थ्यो. I wish we didn't have to go out now. 1 number. Unfortunately, I couldn't go to the wedding last month. I wish म गएको भए हुन्थ्यो नि त. I wish I could have gone. ठिक छ? ल. सरी, यहाँनिर माथि मैले के भने जस्तो लागिरहेको थियो. यहाँनिर के हुन्छ त? यो के हो? I wish you had told me, है. मैले अघि के भने? मैले would भने जस्तो लाग्यो, त्यही भएर मैले सच्याउनको लागि फेरि म माथि गएँ. यहाँनिर had हुन्छ. ल, त्यति भन्दै म तल आएँ. What do you say in these situations? Write sentences with I wish र would लगाएर बनाउनु पर्यो. ओके, ल. 1 मा It's raining. You want to go out, but not in the rain. हैन, अब पानी परिरहेको छ, बाहिर जानुपर्ने छ. अब पानी रोकोस् भन्ने चाहनुहुन्छ. I wish it would stop raining. अब यस्तै गरी अरु गरौँ. 2 number. You are waiting for Jane. She is late and you are getting impatient. हैन, अब तपाईले चाहिँ उ चाँडै आइदिए हुन्थ्यो भनेर चाहिँ आफैले आफुलाई भन्दै हुनुहुन्छ. You say to yourself, I wish she would come. अथवा I wish she would hurry up. I wish she would come. ठिक छ? ल, 3 number. You are looking for a job so far without success. अहिलेसम्म तपाईलाई कसैले जबै दिएन, हैन. अब भनेको तपाईले चाहिँ I wish अब कसैले मलाई नोकरी दिए हुन्थ्यो, जब दिए हुन्थ्यो भनेर सोच्दै हुनुहुन्छ भनेदेखि you say I wish somebody, त्यसपछि would त लाउनै पर्यो. I wish somebody would give me a job. ठिक छ? ल, 4 number. You can hear a barking dog. It's been barking a long time and you are trying to study. पढ्न लागेको छ, बाहिर कुकुर कराएको गरेको छ, हेडेक हुन्छ नि त, हैन. त्यसपछि तपाईले के भन्नुहुन्छ? तपाईले विश गर्नुहुन्छ. I wish के त? The dog would stop barking. The dog, हामीले would त लगाउनै पर्ने छ. हाम्रो क्वेशनमै would लगाऊ भनेको छ. The dog would stop barking. ठिक छ? ल, अब तल के छ त? For the following situations, write sentences with I wish र wouldn't, हैन. अब चाहिँ wouldn't लगाउनु पर्यो, है. ल, 5 मा के भनेको छ भन्दाखेरि 5. Your friend is driving very fast. She always drives fast and you don't like this, हैन. चाँडै गयो भने चाहिँ लडिन्छ, यस्तै के खान्छ नि त, हैन. त्यस्तै you say to her I wish, अब तपाईले विश गर्नुभयो यति चाँडै नचलाऊ भनेर. I wish you, अब wouldn't लगाउनु पर्यो. You wouldn't drive so fast. ठिक छ? अब 6 हेरौँ. Joe leaves the door open all the time. This annoys you. तपाईलाई दिक्कै लाग्छ उसको त्यो बानी देखेर. जो चाहिँ बाहिर जाँदाखेरि ढोका खुल्दै राख्ने बानी चाहिँ तपाईलाई चाहिँ annoying लाग्छ. You say to Joe, I wish you wouldn't. तपाईले कम्प्लेन गर्दै हुन्छ. हामीले यो भन्दा अगाडिको भिडियोमा कम्प्लेन गर्ने कुरा भनेको थियो. अनि for the people who do things repeatedly मा पनि यो कुरा गरेको थियो. तपाईले त्यो भिडियो हेर्नुभयो भने यो आनन्दले बुझ्नुहुन्छ. I wish you wouldn't leave the door open. Door open. ठिक छ? 7 नम्बर हेरौँ. अब विस्तारै गरौँ न, हैन. A lot of people drop litter in the street. You don't like this, हैन. अब I wish people wouldn't drop litter in the street. ठिक छ? ओके, अब तल लास्ट वान छ. 14 वटा छ, हैन. यो चाहिँ गरौँ न, रमाइलो छ जस्तो छ. ओके, put the verb into the correct form भनेर छ. अब 1 मा के छ? It was a stupid thing to say. I wish I hadn't said it. मैले नभनिदिएको भए हुन्थ्यो. I'm fed up with this train. I wish यो रोकिए हुन्थ्यो. I wish it would stop भनेको छ, हैन. अब हामीले जान्नु पर्यो के त?
भन्दाखेरि यसमा अब आई वुड विश भनेपछि तपाईँले चाहिँ केही कुरा भइदिए हुन्थ्यो भन्ने कुरा छ होइन. अनि त्यसपछि हामी गर्दैछौँ, म अनि बिस्तारै एक्सप्लेन गर्दै जान्छु ल. थ्री नम्बर हेरौँ. इट्स अ डिफिकल्ट क्वेसन. आई विश, अब मलाई यसको एन्सर थाहा भइदिए हुन्थ्यो. आई विश आई न्यू द एन्सर. 4. I really didn't enjoy the party. I wish हामी नगएको भए हुन्थ्यो नि त, हामी त गयौँ होइन. तर यो पास्टमा छ. अब पास्टमा भनेपछि तपाईँले पास्ट नै गरेर लेख्नु पऱ्यो, ह्याड लगाउनु पऱ्यो. आई विश वी ह्याड नट गन टु द पार्टी. ठिक छ. 5. आई विश डट वी हेभ बिन वेटिङ फर 20 minutes. यहाँनिर बस अनि कम छ. आई विश the bus would come. We have been waiting for 20 minutes. 6 number. You are lucky to be going away. I wish म पनि तिमीसँगै जान पाए हुन्थ्यो कि. I wish I could come with you. 7. Our flat is rather small. हाम्रो फ्ल्याट चाहिँ सानो छ, मलाई चाहिँ ठुलो भए हुन्थ्यो भन्ने कुरा छ नि त होइन. सो आई विश इट वाज अ लिटल बिगर अथवा आई विश इट वेयर अ लिटल बिगर दुवै राख्न सक्नुहुन्छ है. ल 8 नम्बरमा. आई सुड हेभ लिसन टु यु. आई विश, अब मैले तिम्रो एडभाइस लिएको भए हुन्थ्यो नि त, मैले तर सुनिनँ. आई विश आई ह्याड टेकन your advice. 9. You keep interrupting me. I wish तिमी चुप लाएर बसी हुन्छ होइन. I wish के हो त, चुप लाएर बस्यो भन्दा पनि यहाँनिर लिसन भनेको छ होइन. I wish you would listen होइन. अब इन्टरप्ट गरेपछि चाहिँ मैले के सोचेँ भने अब चुप लाएर बस्ने त होला नि भनेर सोचेँ. तर पनि ठिकै छ, तिमीले चाहिँ मेरो कुरा सुनिदिए हुन्थ्यो. आई विश यु वुड लिसन. ल ठिक छ. 10 नम्बर. यु आर अलवेज कम्प्लेनिङ. आई विश डट अल द टाइम. तल के छ, नट कम्प्लेन. आई विश यु, अब नट छ, यु वुडन्ट कम्प्लेन अल द टाइम. अब हामीले यसको ग्रामेटिकल थ्योरी भिडियोमा यो यु र आई विश र वुड आएपछि चाहिँ तपाईँले कम्प्लेन गर्नको लागि पनि युज हुन्छ है भनेर मैले भनेको थिएँ है. र त्यो भिडियो हेर्नुभएको भने तपाईँलाई यो थाहा भइहाल्छ. 11. इट्स फ्रिजिङ टुडे. आई विश इट वाजन्ट सो कोल्ड. आई हेट कोल्ड वेदर. 12. आई विश डट इट्स होरिबल. अब वेदर चेन्ज. आई विश द वेदर वुड चेन्ज. अब तपाईँलाई केही कुरा चेन्ज गर्न मन लाग्यो, तपाईँको चाहिँ इच्छा व्यक्त गर्न मन लाग्यो भने आई विश र वुड लाग्छ भन्ने कुरा हामीले गरेका थियौँ. आई विश द रेन वुड स्टप होइन, स्टप हो यस्तो कुरा गरेका थियौँ. 13. आई विश डट अ पियानो. आई विल लभ टु ह्याभ वान. मसँग भइदिएको भयो हुन्थ्यो. आई विश आई ह्याड अ पियानो. आई विल लभ टु ह्याभ वान. 14. When we are in London last year, we didn't have time to see all the things we wanted to see. I wish, अब त्यहाँ अलि धेरै बेर बस्न पाएको भए हुन्थ्यो कि. I wish we could have stayed there longer. ल यसको तपाईँले थ्योरिटिकल भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा भेट्नुहुनेछ. र यसमा केही बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि गर्न सक्नुहुन्छ. त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. 𝘊𝗇𝐶. पिस.